लॉन्ग व्यू चियाबारी विषय लिएर आज सिलीगुड़ी को डागापुर स्थित श्रमिक भवन में भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा ट्रेड यूनियन अनि गोरुमुमु को श्रमिक संगठन एचपीडब्ल्यूयूले संयुक्त रूप में अर्जी पत्र चढ़ाएको छ। यस अवधि लॉन्ग व्यू चियाबारी में हाल भइरहेको समस्या विषयलाई लिएर भोलि बुधवार डागापुर स्थित श्रमिक भवन में सभा डाकिएको भन्दै जनाउँदै उक्त सभा में अवश्य नै यहाँको समस्या को समाधान हुने विश्वास दुवै दल का नेतृत्वहरूले गरेका छन्। तिनीहरूले कुनै पनि समस्या को समाधान केवल वार्ता द्वारा नै टेबल में बसेर हुने जनाउँदै कुनै पनि आन्दोलनले क्षेत्र को शांत वातावरणलाई नै भंग गर्ने औ मानिसहरूमा एक प्रकार को नकारात्मक प्रभाव पार्ने जनाएका छन्। यस कार्यक्रममा भागो प्रमुखको पक्षबाट सेन्ट मेरीज तीन ग्राम पंचायत प्रधान मणिराज एमओडी सभासद प्रणव रसाइली ट्रेड यूनियन का खरसांग महकुमा सभापति सागर गुरुङ सचिव भक्तिमान तामाङ लॉन्गभ्यू पंचायत समिति सदस्य मौसम तामाङ खरसांग पंचायत समिति अध्यक्ष अनुप्रधान लगायत स्थानीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने एचपीडब्ल्यू तथा गोरुमुमुको पक्षबाट खरसांग ब्रांच अध्यक्ष निमा तामाङ वीरेन्द्र छेत्री लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। यहाँ तिनीहरूले लॉन्गभ्यू समस्यालाई लिएर श्रमयुक्तलाई एउटा ज्ञापन पत्र चढाएको खबर प्राप्त भएको छ। को भातृ संगठन हिल तराई डुवर्स प्लांटेशन वर्कर्स यूनियन महकुमा समिति जेनरल सेक्रेटरी भक्तिमान तामाङ लॉन्गभ्यू चिया बगान को विषय लिएर जुन लॉन्गभ्यू चिया बगान में 15 तारीख देखि सस्पेंशन अफ वर्क्स मालिक द्वारा जुन एउटा सूचना टालिएको थियो र त्यस दिन देखि बगान ठप्प छ, काम में कोई पनि गएको छैन, एउटा सस्पेंशन अफ वर्क्स नोटिस टालिएपछि इमर्जेन्सी कामलाई छोडेर अन्य कुनै काम भएको छैन है। त्यस विषयलाई लिएर हामीले 16 तारिखको दिन तत्कालै हामीले त्यस्ता कार्यालयहरू सम्पूर्ण अफिसहरू बन्द भए पनि हामीले इमेल द्वारा सम्पूर्ण सम्बन्धित विभागमा हामीले इमेल द्वारा पत्रचार गरेको थियौँ। त्यसमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन अनि हिमालयन प्लान्टेसन वर्कर्स युनियनबाट हामीले संयुक्त रूप में हामीले पत्रचार गरेको थियौं र 16 तारीख के दिन पत्रचार गरेपछि डिपार्टमेन्टले पनि त्यसमा पहल गरिरहेको थियो। तरै पनि आजसम्म हामीले हिजोसम्म पनि हामीले कुनै जानकारी अफिसियल जानकारी नपाउँदा आज हामीले सो जुन 16 तारीख के दिन इमेल गरेको थियौं त्यसलाई हामी हार्ड कपी आज यहाँ जॉइन्ट लेबर कमिश्नर सरलाई हामी यो दिनको निम्ति हामी आएको थियौँ र आएर आजको सभामा निकै बहस भयो लॉन्गभ्यू चिया बगान विषय लिएर जटिल समस्या र हाम्रो तर्फबाट जसरी पनि यो समस्याको समाधान गर्नुपर्छ भन्ने निकै तर्कतर्की भए पश्चात अन्तमा गएर हामीलाई भोलि 12 बजे यही कार्यालयमा जोइन्ट लेबर कमिश्नर अफिसमा नै हामीलाई सम्पूर्ण ट्रेड युनियनहरूलाई निम्ताएर एउटा लॉन्गभ्यू चिया बगानको समस्याको समाधान गर्न भोलि सभा राखिएको छ र यो सभाको भर्खर मात्र हामीले यो एउटा नोटिस प्राप्त गर्यौँ र यो नोटिस हामीसँग छ र आज अनि 16 तारिक जुन हामीले इमेल गरेर पत्रचार गरेको थियौँ अनि जसको हार्ड कपी दिनको निम्ति हामी सम्पूर्ण हामीले एचपीडब्ल्यू अनि प्रजातान्त्रिक मोर्चाले 16 तारिख जिताएको थियो सरकार पक्षलाई। आज चाहिँ सरकार पक्षको जुन जुन हात कपी बुझाउनु हामी यहाँनिर आएका थियौँ र सरकार पक्षले पनि हाम्रो लॉन्गभ्यूको लागि भोलि 12 बजी एउटा मिटिङ तय गरेको छ। हामी जति पनि चाहन्छौँ लॉन्गभ्यू राम्रो होस्, लेबरले जति पाउने सहुलियत पनि छौँ, हामी नराम्रो विचारमा आयो भने हामी जे चाहन्छौँ लॉन्गभ्यूको लागि राम्रो काम अब हाम्रो लॉन्गभ्यू बगान अब अहिले कस्तो अवस्थामा छ भनेदेखि एकदमै गम्भीर रूपमा अब के अरे एकदमै गम्भीर रूपले गर्दा चाहिँ अब उयो नै भएको छ, त्यो सोच्ने अवस्था एकदम अब गम्भीरै भएर गइसकेको छ। यसो त अब यो परिस्थितिले गर्दाखेरि चाहिँ हामी यो मालिक पक्षसँग एउटा चिठी लेखेर अस्ति लेखेको थियो होइन 16 तारिक, अनि त्यो चिठीको आधारमा आज मिटिङ बसेको थियो र उहाँहरूभित्र एजिडेन्सी सर सरहरू आउनुभएको थियो र डिस्कसन भयो उहाँहरूसित।
ल आज पनि नभएर जो भोलि पनि एउटा 12 बजेदेखिको मिटिङ यहाँनिर श्रमिक भवनमा राखेको छ हो त्यस्तो त अब हामीलाई चिठी पनि आइरहेको छ र यस्तो भएको यो हाम्रो लङ्गी बगानलाई चाहिँ हाम्रो यस्तो शोषणीय अवस्था भएको यस्तो गम्भीर रूपले यो एकदम पूर्ण रूपले बिग्रिएर गएको यो परिस्थितिलाई चाहिँ अब जसरी हुन्छ हाम्रो डिटी चेयरमेनले पनि पुरा सहयोग पुऱ्याउँदैछ अहिले के गरेर हुन्छ सरकार पक्षबाट कसरी हुन्छ के गरेर हुन्छ भनेर चाहिँ उहाँले पनि हाम्रो जति पनि यो ट्रेड युनियनको हाम्रो दाजुभाइहरू छ उहाँहरूसित चाहिँ सम्पर्क राखेर चाहिँ कसरी हुन्छ झट्टैभन्दा झट्टै यसलाई समाधान गर्नु अब हामीले त दुःख पाइसकेको नै छ अब त्यो दुःख पाएन भन्नु कसरी चाहिँ पाएन भन्नु हामीले दुःखै पाइरहेको छ अहिले अब एक त 6% बोनस अड्किरहेको छ यता बगान पनि बन्द भयो अब मान्छेहरू बिस्तारै बिस्तारै हामी नै अब पराया भएर अरू बगानमा नै अब हामी पनि जानुपर्ने परिस्थिति भइसक्यो अब त्यस्तो अवस्था भइरहेको छ यसो त अब हाम्रो सबै सम्पूर्ण चिया बगानमा बसेको मेरो दिदी बहिनीहरू दाजुभाइहरू जति पनि छ उहाँहरू पनि राम्रो कुरोको लागि नै सोच्नुपर्छ सोच्ने दिन आइसकेको छ अब यसलाई हामीले यतिकै थप राखेर बन्द गर्ने स्थितिमा हामी बस्नु हुँदैन नि यसर्त हाम्रो यो जति पनि त्यति बेला दाजुभाइहरू छ उहाँहरू यता उता भएर थाप्यो भन्नु छ अहिले उताको छ कति दार्जिलिङ दिन डिएमकोमा भन्ने अहिले एसिडिएसको मिटिङमा र आज पनि राम्रो डिस्कभर नभएर भोलिको पनि मिटिङ राखेको छ यसर्त यो चाहिँ हाम्रो लङ्गीको समस्याको समाधान चाहिँ अब कसरी हुन्छ मिलाउने चाहिँ अब हामीले यहाँ त्यति बेला दाजुभाइहरू सबै मिलेर चाहिँ कोसिस गरिदिन्छ त्यसरी नै हामीले है लङ्गीको त तपाईँले अब देख्नु भइरहेको छ है लङ्गीमा अहिले अब के चलिरहेको छ होइन त्यसरी नै हामीले 16 तारिकको दिनमा हामीले जुन एउटा सभा गरेको थियो त्यति बेला अफिसहरू सबै बन्द थियो होइन त्यति बेला हामीले मेलद्वारा यहाँनिर अब हामीले एलसिकेएलसीलाई त्यति काटेको थियो है बगानको विषयमा र बगानलाई कसरी एउटा राम्रो लाइनमा लाने है आज हाम्रो बगानको स्थिति कहाँबाट कहाँ पुगेको छ त्यो विषयमा हामीले एउटा चिठी काटेको थियो है त्यसले गर्दामा त्यो स्वरूप नै आज हामीलाई यहाँनिर आज श्रमिक भवनमा आएर चाहिँ हामीलाई एलसी साहबले जुन हामीलाई डाक्नुभएको थियो त्यो विषयमा आज त्यो चिठीको मार्फत यहाँनिर आएर चाहिँ अब यहाँनिर धेरै बातहरू चल्यो हाम्रो महकुमा स्टेटको प्रेसिडेन्टहरू है हाम्रो सभापति म्याडमहरू सबै हुन्थ्यो हाम्रो लोकल प्लेसहरू पनि छ है त्यहाँ यो धेरै यो बगानको विषयमा अब धेरै भोइस हुँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ भोलि अब 12 बजीको चाहिँ एउटा मिटिङ तय भएको छ है त्यसमा अब हामी चाहन्छौँ कि हामी लङ्गीवासी चाहिँ यो चाहन्छौँ है एउटा लङ्गीको अहिले स्थिति बिग्रेर गइसकेको छ तपाईँले देखिरहनु भएको छ होइन यसमा अब हामीले कसैलाई केही भन्ने पनि छैन है हामीले हाम्रो जग्गालाई राम्रो बनाउनु पर्छ होइन हाम्रो चेलीबेटीहरू अहिले बाहिर काम कुरोहरूमा गइरहेको छ एकदमै तक्लिफ भएर गएको छ होइन यसमा अब हामी यही भन्छौँ सरकार पक्षबाट जुन चिठी आएको छ है त्यसले गर्दामा चाहिँ हामी चाहिँ अवश्य नै भोलिको दिनमा चाहिँ एउटा राम्रो भएर जाओस् एउटा हाम्रो लङ्गीलाई राम्रो लङ्गी भएर जाओस् हाम्रो चेलीबेटीहरू हाम्रो आमा बुबाहरूले सबैले नै एउटा बगानमा राम्रोसितले एउटा बगान सक्सेस भएर राम्रो राम्रोसितले बगान चलेर जाओस् भन्ने यो आशा गर्छु। समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ द सिल्वर स्टोरी में। यहाँ पाएं चांदी के इम्पोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और गिफ्ट आइटम्स, एक्सक्लूसिव वाइन ग्लास, पर्स, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन। द सिल्वर स्टोरी, SF रोड, सिलीगुड़ी, बिसाइड चेतना नर्सिंग होम, 9832341000।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर, 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं। नमस्ते मैम। डाइनिंग टेबल जी मैम, आइए बैठिए मैम। सच में श्रोते, बहुत बढ़िया है। एकदम जबरदस्त। सच में बहू, मान गए। वेरी गुड मॉम। और भी ऑप्शंस है मैम। सोफा जी मैम। श्रोते, क्या सोफा है। और भी ऑप्शन है मैम। और भी ऑप्शन अवेलेबल है मैम। अभी तो लोन लेना पड़ेगा। वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में। आप बैठ कर, लेट कर, गद्दे पे उछल कर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।